Nepal Life Insurance presents Crime Files. सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ. Powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. बचत पनि जीवन बीमा पनि नेपाल लाइफ किनकि जीवन अमूल्य छ. Powered by सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई. Divya Cooking Oil. Co-sponsor. जब कपाल हुन्छ स्ट्रङ अनि देखिन्छौ ब्युटिफुल. अस्ति अम्ला डाबर अम्ला. आपराधिक सत्य घटनामा आधारित नेपालकै पहिलो क्राइम एन्ड इन्भेस्टिगेसन सिरिज नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स पावर्ड बाई सगरमाथा सिमेन्ट एन्ड दिव्य कुकिङ ओयलमा यहाँलाई हार्दिक स्वागत छ. म यहाँको होस्ट सुरज गिरी. दर्शकवृन्द, हाम्रो देश नेपाल जहाँ महिलालाई देवीको रूपमा पूजिन्छ, जहाँ महिलाको सुरक्षाको निम्ति थुप्रै कानुनहरू पनि बनाइएका छन्, तर के यहाँ महिलाहरू साँच्चीकै सुरक्षित छन् त? महिला हिंसा सम्बन्धी सर्वेक्षणहरू हेर्दा अवस्था साँच्चीकै चिन्ताजनक छ. आजको एपिसोडमा हामी एउटा यस्तो घटना लिएर उपस्थित भएका छौं जसले हाम्रो समाजमा एक महिलाको सुरक्षा अवस्थामाथि गम्भीर प्रश्नचिन्ह खडा गर्नेछ. घर समाजको अपेक्षा, आफ्नो सपना र उद्देश्य अनि प्रेम मित्रता जस्ता सम्बन्धहरू बीच सामञ्जस्यता खोज्दै गरेको एक पात्रमाथि घटेको घटना आज हामी प्रस्तुत गर्दैछौँ. टाकोमा मात्र चोट देखियो, अन्त कतै केही देखिएन. यो सबै ठाउँ सर्च गर्नुस्, वरिपरिका मान्छे सबैलाई सोध्नुस्, डेथ बडीको शनाखत गरेर पोस्टमार्टमको लागि पठाइदिनुहोस्. सर, तपाईँले कसरी देख्नुभयो? सर, हामी अब सधैँ यही बाटो मर्निङ वक हिँडिरहेको छौँ कि अरे, अब आज अचानक यस्तो देख्नु पर्यो. यो केटीलाई चिन्नुहुन्छ? चिन्दैन सर. योभन्दा पहिला कतै देख्नुभएको थियो? खै थाहा भएन सर. हामी यो टोलको पनि होइन, अलि टाढैबाट आउनुभएको भएर हामी चिन्दैन. ल ठिक छ, एकचोटि चौकी हेर्नुहोस्, आफ्नो बयान टिपाएर जानु. सर, उसको नाम चाहिँ दिपा मगर रहेछ सर. भर्खर 12 को एक्जाम दिएर बसेको रहेछ र 2-3वटा मगर फिल्ममा पनि काम गरिसकेको रहेछ. अनि उसको परिवारलाई चाहिँ हामीले हिजै खबर गरिसक्यौँ. तर दिपाको लास जहाँ भेटिएको छ त्यो ठाउँ र दिपाको घर चाहिँ नजिकै छ सर. त्यो एरियामा उसलाई कसले देखेको थियो, कोसँग देखेको थियो, त्यो चाहिँ तपाईहरु खोज्नुहोस्.
म परिवारसँग कुरा गर्छु। हस् सर। भर्खरै 12 सकाएर बसेकी थिए। अब ढुक्कले फिल्म हेर्न पाउँछ भनेर कत्रो खुसी भएको थियो। हे भगवान्, यो के हुन लागेको? हिजो दिपा घरबाट कति बेला निस्केकी थिइन्? बिहानै हो सर। कहाँ जान्छु भनेकी थिइन्? कहाँ जान्छु केही भन्नु सर। निस्किने बेलामा हल्का भन्न भएको थियो। कस्तो भन? कहाँ हिँड्छ? कहीँ हेर्नु बाबा? भनेको मान्दैनस्? दिमाग छैन तेरो? तपाईँले भनेपछि एक दिन भेट्न गएको त हो नि। तर मलाई केटा मनै परेन। अझ बढी बोल्छस्? तेरो खुसी गरेर हुन्छ? खुरुक्क भिनसँग बिहा गर्ने यो के जाने? त्यो लफुङ केटासँग हिँड्दैन। घरबाट हिँडिसकेपछि तपाईँलाई फोन मेसेज केही आएन? आएन सर। अनि घर आउन ढिलो भएपछि तपाईँले कल गर्नु भयो नि त? ऊ प्रायः सधैँ ढिलो हुन्थ्यो सर। सुटिङको काम अबेला नै हुन्छ होला भन्ने फोन गरेको सर, फोन उठाएन। उसका साथीहरू को चिन्नुहुन्छ तपाईँ? त्यही आउनु जाने सुप्रिया नै हो सर। अरू साथीहरू छैनन्? मतलब केटा साथी? एउटा सुलभ भन्ने थियो सर, लफङ्गो। तर मैले भनेपछि उसँग हिँड्न छाडिसकेको थियो। अर्को निरज भन्ने पनि थियो सर, बहिनी भन्थ्यो, बेला बेला आउने गर्थ्यो। तर कसको के गर्छ सर, यस्तो हुन्छ भन्ने थाहा पाएको भए हिँड्नै दिन्थेनन्। हेलो दाइ। कहाँ हो? घरमै छु दाइ। दिपाको बारेमा थाहा पायो? थाहा पाएँ दाइ, मलाई त कस्तो डर लागिरहेछ। मेरो कुरा राम्ररी सुन। तिमीलाई पुलिसले सोध्न सक्छ दिपाको बारेमा। दिपासँग हाम्रो भेट भएको कुरा केही पनि नभन। तपाईँहरूको केही भएको हो र दाइ? मैले त धेरै जाने हुने होइन, भनेको पुरुक्क मान। हामीले केही गरेको होइन, जस्ट त्यो दिन भेटेको कुरा मात्रै नभन, नत्र नराम्रो हुन्छ। दिपाको बारेमा कुरा गर्न करारी बाबु आउनु भएको छ। अस्तिको दिन दिपासँग भेट भएको थियो तिम्रो? भएको थियो सर। कति बेला? साँझ 7 बजीसम्म हामी मुनलाइट बारमै थियौँ। पुनम र म निस्केको हो त्यहाँबाट। को थियो? म, दिपा र पुनम। तिम्रो गफाडीहरू गफ मात्र हान्यो कि घुम्न पनि जाने हो? पख्न जाने हो नि, मेरो काम त हुँदै पहिला। तेरो काम कहिले हुने? यहाँ म त एक्लै जान्छु, तिमी नजाने भए गइस डरको केकलाई। कति भन्नु कि तपाईँलाई? बुझ्नु भएन? घर धेरै प्रेसर नदिनु त। लौरी दाइ छ छैन भनेर सोधे, नत्र फेरि मम्मी होला। जाम यार, घरबाट फोन आइरहेछ। यार ढिला भइसक्यो। ल तिमीहरू जाँदै गर्नु न, म ट्याक्सीमा आउँछु। ल बाई बाई। उसलाई त्यस्तो हुन्छ भन्ने थाहा भएको भए कसम सर उसलाई एक्लै छोड्थिनँ। पछि कहाँ गयो तिमीहरू? पुनमलाई घर छोडेर घरै गएको हो म पनि। पछि तिमीहरूको कन्ट्याक्ट भयो कि भन? मतलब कसले घर छोडिदियो उसलाई? खै सर त्यो त थाहा भएन। कि भीम दाइ आउनु भयो होला।
नत्र भने उसको बोयफ्रेन्ड सुलभ पनि आएको हुन सक्छ। दिपा र सुलभ प्रेममा थिए? उनीहरू बीच प्रब्लम चलिरहेको थियो। दिपा उसलाई छोड्न खोजिरहेकी थिए तर सुलभ भने मानिरहेको थिएन। एकचोटि मैले उनीहरू बीच झगडा भएको पनि देखेको हो। दिपा मैले त्यो कुरासँग नमिट भन्नु छु है। बारम्बार कतिपल्ट भन्नु यार तिमीलाई के मेरो नपुगेर फोन उठाउँछ न के गर्छ मेरो कुरो सुन्दैनौ नि भनेको। हेर दिपा मलाई रिस नउठाऊ है। तेरो पारा देखेर मैले कन्जर ताज जाछु नि दुईजना मेरो रिसमा पर्लो नि। है मेरो कुरो नसुनेको ए नाटक नगर। साझा कल गर्छु भनेकै छु त। गर्छस् गरेन भने म घरमा आउँछु नि फेरि। हिँड्न त अक्कल गरिरहेको। आखिर सुप्रियालाई प्रहरी समक्ष सत्य कुरा लुकाउन दबाव कसले र किन दिइरहेको थियो? कि त्यस व्यक्तिको दिपाको हत्यामा संलग्नता थियो? अनि दिपालाई त्यस दिन कल गर्ने लाहुरे को थियो जसको हरकतबाट दिपा निकै आजित भइसकेकी थिए? पुलिसले तँलाई केही सोधेको त छैन नि? छैन, किन? दिपकको बाबालाई पनि भेट्न जानुपर्ने हो। घर नभएपछि भेट्न गएको छैन। गए राम्रो हुने थियो। तैँले केही गरेको त होइन नि? केही गरेको भए मलाई हुने। तिमीले पुलिसले हाम्रो बारेमा केही त भनेको छैनौ नि? भन्या त छैन तर दिपाको मोबाइल हेऱ्यो भने त थाहा पाउँछन्। नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओयल। सर पोस्टमार्टममा बलात्कारको कुनै पनि साइन देखिएन सर, तर जबरजस्ती गर्न खोजेको देखिन्छ। मृत्युको कारण चाहिँ टाउकोबाट ब्लन्ट इन्जरी छ सर। 5-6 पटक हेलमेटले पछाडिबाट हानेको हुन सक्ने देखिएको छ। हेलमेट भनेपछि यो काम उसकै नजिकका मान्छेहरूबाट भएको हुनुपर्छ। उसको नजिकमा जसका मोटरसाइकलहरू थिए नि ती सबैका हेलमेटहरू कलेक्सन गर्नु पर्यो अनि ल्याबमा पठाउनु पर्यो। डिएनएमा रगत पनि हुनसक्छ। अनि दिपाको मोबाइल कहिले खुल्छ? 2 दिनमा खुल्छ सर। बिचारा नानी, कसले सोचेको थियो यस्तो हुन्छ भनेर? हजुरहरूले पनि त अलिकति हेरविचार पुऱ्याउनु भएन? छोरी मान्छे फिल्म भनेछ राति राति। त्यस्तो होइन, कहिले त यस्तो भइहाल्छ। फेरि जमाना पनि त खराब छ नि। भीमबाबुले पनि त त्यो दिन त्यसरी छोड्नु भएको भयो। अहिले छोरी त हामीसँग हुन्थ्यो होला। त्यस्तो होइन अङ्कल, मलाई पनि एकदमै धेरै दुःख लागेको छ। यदि त्यस्तो हुन्छ भन्ने थाहा पाएको भए मैले पनि त त्यसरी कहाँ छोड्थेँ र? त्यो रात तपाईँहरूको भेट कहाँ भएको थियो? त्यही मुनलाइट बारमा भेट भएको थियो। तपाईँले उसलाई घर छोडिदिनु भएन? नाइ। किन? म यता आएँ अनि हामीहरूको राम्रोसँग कुरै हुन पाएन। कस्टम तिमी मेरो पार नत त भाइ। अब तिमीलाई भेट्नको लागि तिम्रो बाउसँग ज्याक लगाउनु पर्ने भयो मैले। आई डोन्ट नो, अहिले म आफ्नै करियरको कन्फ्युजनमा छु। मैले केही सोच्न सकिरहेको छैन। ओ कन्फ्युजन हो? कन्फ्युजन तिम्रो करियरको कि बोयफ्रेन्डको? एउटा कुरा क्लियर भन्छु, आई डोन्ट ह्याभ अ बोयफ्रेन्ड नाउ। अनि अस्ति हामी बिच जे पनि भयो नि त्यसपछि पनि लाग्छ हाम्रो बिहे हुन्छ? घुम्न जाँदा के भएको थियो? त्यस्तो खासै केही पनि भएको होइन, जस्ट भनाभन मात्रै भएको हो। खासमा म उसलाई बिहेपछि युके लैजान चाहन्थेँ, तर उसले त यहीँ नेपालमा बसेर केही गर्ने रे। खासमा हाम्रो बिहे नहुनुको कारणै त्यही हो। त्यसपछि दिपा कहाँ गइन्? खै त्यो त मलाई थाहा भएन।
तपाईँ कहाँ जानुभयो? म त यहीँ आएँ नि। ऊ यहीँ आएको थियो। तपाईँको घर यही हो? होइन सर, यो मेरो अङ्कल आन्टीको घर हो। कहाँ बस्नुहुन्छ तपाईँ? म उतै युकेतिर बस्छु। कहिले फर्किनुहुन्छ? अब 2-4 दिनमै फर्किने। अब यो इन्भेस्टिगेसन नसकिन्जेल तपाईँ कहीँ जानु पाउनुहुन्न। हरेक दिन पुलिस चौकी आउनुहोस्, बिहान 10 बजे हाजिर गर्नुहोस् अनि जानुहोस्। ल अहिले हामी लाग्छौँ। हवस्। मैले तँलाई पहिल्यैदेखि भनेको त्यो केटीको पछि नलाग भनेर, मानेनस्? त्यो फिल्म लाइनमा लागेको केटीहरू यस्तै हो, माने पो सुने पो कुरा। चुप लाग, पुलिस त्यहीँ आएको छ। तिमीहरू झगडा भएको थियो र घुम्न जाँदा? दिपा, हजुर, you look so beautiful today. थ्याङ्क यू। हे, बिहेसम्म नि रोक्न सक्नुहुन्न र? पछि बिहे नहुने भए एउटा कुरा, हाम्रो बिहे भइहाल्छ। कुर्नै पर्छ भन्ने के छ? ल सर भनेपछि साँच्चीकै भेट भएन त त्यो दिन दिपासँग? नै सर। एकचोटि सम्पर्क पनि गर्नेस्? सर मलाई रिस उठिरहेको थियो, उसँग राम्रै बोलचाल पनि भएको थिएन। अघिल्लो दिन भेट्छु भनेर उसले भेटिन। अन्तिमचोटि भेट हुँदा झगडा भएको थियो तिमीहरूको? फेरि किन आएको के? म उतै आइहाल्छु त। आउँथिस्, 3 दिन भइसक्यो मेरो फोन नउठाएको। कसरी बिस्थिस्? बढी नबोल त, म आफ्नै काममा बिजी छु। एउटा फिल्मको कुरा हुँदैछ। रमनान को हो त्यो? को हो? तँलाई राति राति घर छोड्न आउने? मलाई फलो गरिरहेको भन्दैछु है, त्यसमा फेरि फेरि मेरो देख्नु नपर्छ तपाईँ। अब तँलाई सोधेर हिँड्नु म? त्यही पनि तैँले देखेको त्यो निरज दाईलाई भने होला? दाई हो दाई। दाई सुसुम त्यो दाई नै भन्छस्। खतरा मल देखा। अनि घटना हुँदाको रात त कहाँ थिइस्? साथीकोमा थियो सर। किन? यत्तिकै सर, कहिले काहीँ गइरहेको छु। तेरो बाइक स्कुटर केही छ? केही छैन सर। तेरो साथीको नाम र ऊ कहाँ बस्छ ठेगाना टिपा अनि जाए। हस् सर। हो सर, त्यो रात सुलभ मेरैमै आएको थियो। कति बजी आएको थियो? ठ्याक्कै त थाहा भएन सर, तर त्यस्तै 6-7 बजीतिर। राम्ररी याद गर त। 10 बजीतिर आएको कि? होइन सर, त्यस्तै साँझमै हो। आएपछि के गर्यो तिमीहरूले? त्यस्तो खासै केही गरेन सर, खाना पकाइयो, खाइयो अनि एकछिन गफ गरियो। के कुराहरू? सर, दिपाले उसलाई इग्नोर गरेको भनेर ऊ एकदमै तनावमा थियो अनि त्यस्तै कुराहरू गर्दै थियो। तनावमा थियो कि रिसमा थियो? तनावमै थियो सर। उसलाई धेरैचोटि अर्को केटासँग घर आउने जाने गरेको देख्यो अनि त्यहाँपछि को केटा? निरज भन्ने केटा हो सर। कसो हो त्यो? मेरो सर। जले अब हेलमेट लिएर चौकीमा आइजा। सर। यो केटीसँग हामी भेटेको कसैलाई थाहा छैन नि? थाहा हुन्न के दाइ, तपाईँ चिन्तै नलिनु न। नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई
Sagarmatha Cement, Divya Cooking Oil. सुन्नुहोस् त हजुर निरललाई देख्नु भएको थियो तपाईँले? धेरै भयो त मैले निरललाई नदेखेको। कति भयो? 1 महिना जस्तो भयो होला। बिचमा चाहिँ एकचोटि आएको थियो। आजभोलि त आफ्नै काम गर्ने ठाउँमा बस्छ भन्ने सुनेछु। काम गर्ने ठाउँ थाहा छ तपाईँलाई? त्यो पिपल बोर्ड छ नि लेक साइडको हजुर, त्यो भन्दा उतापट्टिको बिल्डिङमा हो। निरज होस् त? हो सर। कहिले कहिले कामबाट फर्किँदा बाटोमा भेट हुन्थ्यो सर। मेरो रुम पनि उसको घर नजिक भएकोले पुर्याइदिन्थे। त्यो रात पनि तैँले दिपालाई छोडिस्? छैन सर, त्यो रात त म रेस्टुरेन्टमै थिएँ। के भएको त्यहाँ? कहिले लडेकोस्? हप्ता दिन अगाडि दिपालाई छोड्दाखेरि उसको एक्स बोयफ्रेन्डसँग झगडा भएको थियो सर। ओके थ्याङ्क यू दाई। नो वरिज। साँच्चै तिम्रो फिल्म कहिले लाग्ने हलमा? लान्छ नि हेर्नलाई? म ल्यान्छु नि। बल्ल त राम्रो काम सुरु हुन लागेको छ। अबको फिल्ममा चाहिँ पक्कै जानुपर्छ है दाई। ओके बेस्ट अफ लक। थ्याङ्क यू दाई। ओके म गएको है। ओके गुड नाइट। गुड नाइट। बढी बोल्छ मसँग अन्त पर्छ मर्छ सर यो भीम दिपाको बिहेको कुरा योसँग चलिरहेको थियो, तर दिपा भने योसँग विवाह गर्न चाहन्नथिन्। एउटा ब्रिटिस लाउरेले बिहा गर्न पाइन भन्दैमा मार्यो भन्न गाह्रो छ। यसमा स्ट्रङ मोटिभ छँदै छैन। सुलभ दिपाको एक्स बोयफ्रेन्ड दिपालाई कसैसँग देख्यो भने झगडा गरिहाल्ने, पिटिहाल्ने। त्यो दिन यो केटा रेस्टुरेन्ट गएको थियो। हामीले बारको स्टाफहरू सबैसँग सोधेका थियौँ, तर त्यो दिन यसलाई कसैले पनि देखेको थिएन सर। र यो निरज कहिलेकाहीँ दिपालाई छोड्न जान्थ्यो, तर आजकल ऊ काम गर्ने ठाउँमै बस्छ सर। अरू के? अनि यिनीहरूको सम्बन्ध? दिपाको बुवाको अनुसार उनीहरूको सम्बन्ध दाइ बहिनीको हिसाबले बोल्दैछ। ल ठिक छ, अहिले तपाईँ जानुहोस्, आवश्यक पऱ्यो भने म बोलाउँछु। सर भनिन्छ जबसम्म अपराधी प्रमाण सहित फेला पर्दैन तबसम्म प्रहरीको नजरमा सबैजना सम्भावित अपराधी नै हुने गर्छन्। यहाँ पनि एकातिर थियो सुलभ, दिपाको पूर्व प्रेमी, जो प्रेमको नाममा दिपालाई आफ्नो मुट्ठीभित्र कैद गरेर राख्न चाहन्थ्यो। अर्कोतिर थियो भीम, जो दिपाको इच्छा विपरीत उनलाई विवाह गरेर युके लैजान चाहन्थ्यो। के दिपाको हत्या यिनै मध्ये कसैले गरेको थियो या कोही चौथो व्यक्ति थियो? यो केटीसँग हामी भेटेको कसैलाई थाहा छैन नि? थाहा हुन्न क्या दाइ, तपाईँ चिन्तै नलिनु न। मेन कुरा भनेको तिमीलाई रोल चाहिँ चित्त बुझेको बुझेन? होइन दाइ, मलाई चाहिँ चित्त परेछ। लौली ग म ड्रिङ्क गर्दिनँ दाइ। या खाऊ न खुरुक्क, केही फरक पर्दैन, खाऊ न। खाऊ
अनि दाइ मेरो पेमेन्ट? तिम्रो पेमेन्ट? पेमेन्टको कुरा चाहिँ ट्याक्सै गर है। बरु म अहिले निस्किन्छु है। विवेक त्यहाँ एक बोतल बियर पठाएर हस् कति पैसा लिइरहेको छौ फिल्ममा? मगर फिल्ममा 1 लाख कति पर्छ? यसमा चाहिँ आफै बुझेर दिनु न। चिन्ता नगर, 1 लाख होइन 1.5 लाख नै एग्रिमेन्ट गरिदिन्छु म। फिल्म खेलेपछि त तिमी हाइली डिमान्डिङ एक्ट्रेस भइहाल्छौ नि। तिम्रो बडी पनि राम्रो छ, हिरोइन हुन लायकको। किन डराएको? केही हुँदैन, कसैलाई थाहा हुँदैन। तैँले जति पनि बोलिरहेछस् नि यो मोबाइलमा रेकर्ड गरेर राखिदिन्छु, फेसबुकमा राखिदिन्छु, अनि देखा तेरो बुढीलाई तेरो चट्टी गर्नु। तिमीले पुलिसले हाम्रो बारेमा केही त भनेको छैनौ नि? भन्या त छैन, तर दिपाको मोबाइल हेऱ्यो भने त थाहा पाउँछन्। सम्राट त एकदम टेन्सनमा छ। चुप बस्ने, जे हुन्छ म हेर्छु। मलाई त एकदम डर लागिरहेछ। तिमीले के गरे हो? तिमीले के गरे भने किन डराउँछौ? डराउनु पर्दैन, तर त्यो दिनको बारेमा कसैलाई केही नभन्ने। प्रहरीको प्रारम्भिक अनुसन्धानमा देखिएका कति कुराहरू आरोपीहरूको झुटो अर्धसत्य बयानहरूका कारण मिसलिडिङ हुन्छन्, तर प्रहरीको निरन्तर प्रयास र दृढ अनुसन्धानको प्रक्रियाबाट त्यस्ता झुटका पर्दाहरू खोलिँदै जान्छन्। दिपाको मोबाइलबाट सुप्रियासँगको मेसेजमा विवेक भन्ने डिरेक्टर र सम्राट भन्ने फिल्म प्रड्युसरसँग केही दिन अगाडि भेट्दा भनामन परेको कुरा थाहा भएको छ सर। सुप्रियाले यो कुरा बयानमा छुट्याएको छ सर। अनि सर यो सुलभ र उसको साथीहरू पनि हामीलाई झुट बोलिरहेको छ सर। सर उनीहरूसँग भेट भएको मैले नै दिपालाई चिनाइदिएको। उनीहरूले त्यस्तो गर्लान् भनेर मैले सोचेकै थिइनँ। प्रोड्युसरले नराम्रो गर्यो भनेर दिपा एकदम रिसाकी थिए। उसले मिडियामा पनि भनिदिन्छु भनेकी हो, पछि करियरमा प्रब्लम पर्छ भनेर मैले नै नबोल्न लगाएँ। यत्रो कुरा अहिलेसम्म किन नभनेको? विवेक दाइले नभन्न भन्नु भएको थियो, उनीहरूको रिपुटेसन बिग्रिन्छ भनेर। मलाई उनीहरूले नै मारेको हुन् जस्तो लागेको थिएन। अनि कसले मारेको जस्तो लाग्छ त? थाहा छैन सर। त्यो डिरेक्टरहरूसँग भेटाएको त सुप्रियाले नै हो। एकदम नजिक हुन खोज्थे, उसले अरू रोलहरू पनि मिलाउने काम गर्थे। कस्तो यहाँ सर तपाईँहरू पनि विश्वासै गर्नु न भने त्यो फुचीसँग हाम्रो भेट भएकै छैन, मात्रै भेट्ने कुरा गरे आउँछ। तिमीहरूको चिट्टा खोला, अझै झुट बोल्छस्। अलिक विचार पुऱ्याएर बोल्नु है सर। तेरो प्रोड्युसरगिरी सुटिङ गर्ने ठाउँमा मात्रै देखा, के गर्छस् त? विश्वास गर्नु सर, हामीले केही गरेका छैनौँ। त्यो दिन दिपालाई नाइट स्टे गर्न भनेको होइन तिमीहरूले? बोल्दैन तिमीहरू? हाम्रो वकिल आएपछि बोल्छौँ, जे बोल्नुपर्ने हो। त्यो रात तिमीहरू र दिपा एउटै लोकेसनमा थियौ। मेसेज कसले पठाए? छिटो सर, तपाईँहरूले थाहा पाउनुहुन्छ कि भनेर कुरा लुकाएको मात्र हो यस्तो। हामी
भेट्न गएको थियौँ। नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स। सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। पावर्ड बाई सगरमाथा सिमेन्ट, दिव्य कुकिङ ओयल। मैले हजुरलाई एउटा कुरो कतिपल्ट भनिसकेँ सर। पहिला तैँले एउटा सत्य कुरा के बुझ भने 1000 पटक भन्न परे पनि यो कुरो तैँले फेरि भन्नुपर्छ। तँलाई लाग्दैन दिपाको जसले यो हालत गर्यो तँ जेल जाओस्? मैले सब कुरा जे हो त्यही भनेको। त्यो रात तिमीहरू र दिपा एउटै लोकेसनमा थियो। मेसेज कसले पठाए? छिटो सर तपाईँहरूले थाहा पाउनुहुन्छ कि भनेर कुरा लुकाएको मात्र हो यसले। हामी भेट्न गएको थियौँ तर भेट चाहिँ भएन। अबे यो केटी त लिगल नै रहेछ यार। साला नसकिने भयो सँग। जम त्यसपछि कहाँ गइस्? त्यसपछि फर्केर हामी दुवैजना रविवार गयो सर। त्यहाँ पुगेर उसलाई नभेटी आइस्? यस्तो बकवास कुरा हामी पत्याउँछौँ? सर हामी कोठामै फर्किएको हो कि तपाईँहरूले शङ्का गर्नुहुन्छ भनेर कुरा लुकाएको मात्रै हो। कसम त्यहाँभन्दा अरू केही ढाँटेको छैन। केही यस्ता प्रश्नहरू थिए जसको सही उत्तर पत्ता लगाउन सके यस अनुसन्धानलाई निष्कर्षमा पुर्याउन सकिन्थ्यो। दिपाको हत्या भएको रात उनलाई घर पुर्याउने व्यक्ति को थिए? यिनै प्रश्नहरूको उत्तर खोजी गर्न नेपाल प्रहरी तल्लीन थियो। अहिलेसम्म दिपाको वरिपरि जतिजना देखिएका छन् मर्डर हुने साँझ उसलाई छोड्न गएको कुरा मान्न कोही पनि तयारै छैन। सर यो बिचमा सुप्रिया पनि घरिघरि आइरहेकी छिन्। उसले पनि हामीलाई केही कुरा लुकाएको हुनसक्छ सर। यो रवि, भीम र निरजको हेलमेटको रिपोर्ट सर। हेलमेटले कसैलाई प्रार त भएको छैन सर, तर घटनास्थलको केही पर नालीमा एउटा हेलमेट भेटेको थियो। त्यसलाई ल्याबमा दियौँ। त्यो हेलमेटको डेन्ट पनि उकिएको छ र केही रगतको टाटो पनि लागेको छ सर। कसको हेलमेट हो त्यो? त्यो त थाहा भएन सर। कसैले हेलमेट हराएको छ भनेको थियो? छैन सर, तर निरजको हेलमेट एकदम नयाँ छ। उसको हुनसक्छ। हेलमेट खै हेलमेट त्यहाँ छ सर, बाइकमा। त्यो हेलमेट लिएर पुलिस थानामा आइजा। हुन्छ सर। कसम सर, मैले केही गरेकै छैन। अझै झुटो बोल्छस्? त्यो दिन दिपालाई छोड्न घर गएको थिइस् कि थिइनस्? हो कि होइन? यही हेलमेटले हानेर मारिस् होइन? यो हेलमेटमा दिपाको ब्लड स्याम्पल भेटिएको छ। कतिचोटि हानिस्, कसरी हानिस्, सब कुरो हामीलाई थाहा भइसक्यो। के भयो दाइ? किन रोक्नुभएको? घर आएको छैन। के भएर? घर त यहीँसम्म त हो। सुन न के भयो? दिपा के हो तपाईँ अहिले झ्याप हुनुहुन्छ? म गएँ। अहिले दिपा कुरा गर्नुभएको सुन्नु न, दस नपर्नु मलाई। सुन न दिपा, म तिमीले एकदम मन पराउँछु के। कहीँ हो नि तपाईँ त मेरो? कस्तो दाइ नभन न, तिमीलाई के गर्न भन त। सुन न तिमीलाई मन पराउँछु। के सोच्छ तैँले आफ्नो आफ्नो? दुई चार फिल्म खेल्यो भने सुपरस्टार भइस् ल।
सर मैले ऊ मर्छु भनेर आनेकै होइन आफ्नो रिस देखाउन आनेको थिएँ माथि नियत थिएन सर मेरो नीरज प्रति दीपाको सद्भाव र विश्वास एक दिन उनकै काल बनेर आउला भनेर दीपाले कहिले कल्पना समेत गरेकी थिइन होला। महिलालाई फगत वस्तुको रूपमा हेर्ने हाम्रो दृष्टिकोण, प्रेम र विवाहको नाममा उनीहरूमाथि हक जमाउने हाम्रो प्रवृत्तिका कारण नेपाली समाजमा आजसम्म महिलाहरू सुरक्षित आभास गर्न सकेका छैनन्। महिलाहरूको सुरक्षाको निम्ति अत्यन्त आवश्यक छ हाम्रो पितृसत्तात्मक मानसिकताको परिवर्तन। हवस् त, नेपाल लाइफ इन्स्योरेन्स प्रेजेन्ट्स क्राइम फाइल्स पावर्ड बाई सगरमाथा सिमेन्ट र दिव्य कुकिङ ओइलको आजको एपिसोडबाट हामी बिदा चाहन्छौँ। अर्को हप्ता अर्को रहस्यले भरिएको कथा लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि सतर्क रहनुहोस् किनकि जीवन अमूल्य छ। नमस्कार।